यो व्यवस्था मूलत माओवादी को कारण आएको व्यवस्था पहिले को समानुपातिक समावेशी व्यवस्था हामीले यसैको निम्ति 10 वर्ष को जनयुद्ध लड्यौं। अध्यक्ष कमरेड प्रचण्डले नेतृत्व गरेको पार्टी नै अबको नेपालको कम्युनिस्ट आन्दोलनको नेतृत्व गर्ने पार्टी हो भन्ने कुरा त्यो सिद्ध गरेको छ। माओवादी पार्टीले त्याग गरेको थियो तर त्यसको उन्माद चढेर केपी ओली त्यो सल्लाहकारको को त्यो माथि टुप्पामा पुग्नु भयो। उहाँले जमिन छोड्नुभयो, धरती छोड्नुभयो, उहाँले कसैलाई मान्छे गर्नु भएन, खिचिटिउरी गर्नुभयो, हेप्नुभयो, घोच्याउनुभयो, हेप्नुभयो, देश बिर्सिनुभयो, जनताले दिएको विश्वास बिर्सिनुभयो। अहिले स्थानीय तहको निर्वाचन सम्पन्न हुने दिनसम्म आइपुग्दा केपी ओलीको एमालेको उरालो लाग्ने, एक पछि अर्को उरालो लाग्ने दिन बढ्दै बढ्दै गएको छ। एमाले हारेकोमा खुसियाली होइन, एमाले हारेकोमा हामीले खुसी मनाउन खोजेको होइन। केपी ओलीको घमण्ड र दम्भ, एमालेको घमण्ड र दम्भ, केपी ओलीले नेपाली कम्युनिस्ट आन्दोलनमा पुर्याएको क्षति, केपी ओलीले वामपन्थी नेपालका जनमतहरूलाई दिएको धोकाको परिणाम, धोकाको सजाय केपी ओलीले भोग्दै छन्। त्यसैले यो चाहिँ नेपाली कम्युनिस्ट आन्दोलनको निम्ति फाइदाको विषय हो। विशेष गरी खानेपानी, सिँचाइ र बाटोमा राम्रोसँग पैसा यसबारे हामी विनियोजन गर्छौँ। 10 करोडभन्दा माथिका, 10 करोड, 15 करोड, 20 करोड, हुनसक्छ कुनै 50 करोडसम्म नि होला, त्यसको महत्त्व, त्यसको औचित्य हेरेर यस्ता योजनाहरू, 8-10 वटा योजनाहरू दिनुहोस्, म त्यसलाई सम्बोधन गर्छु। हामीले बोलेर होइन, काम गरेर देखाउनु पर्छ, हाम्रो अरू कुनै स्वार्थ छैन। सर्वप्रथम म तपाईँहरू सबैलाई हार्दिक बधाई र शुभकामना दिन चाहन्छु। तपाईँहरूले सुनापति गाउँपालिकालाई एउटा फेरि पनि क्रान्तिकारी माओवादीहरूको एउटा किल्लाको रूपमा जोगाउनु भएको छ, यसलाई अझ सुदृढ गर्नुभएको छ। तपाईँहरूले जनमतबाट माओवादी पार्टी ठिक छ भन्ने कुराको पुष्टि गर्नुभएको छ, त्यो मानेमा तपाईँहरू सबैलाई आदरणीय यस सभामा उपस्थित हुनुभएका र यस सभामा उपस्थित हुन नसक्नुभएका सुनापति गाउँपालिका निवासी सम्पूर्ण हाम्रा पार्टीका उम्मेदवारहरूलाई मतदान गर्नुहुने जनसमुदायहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु, बधाई र शुभकामना दिन चाहन्छु। नवनिर्वाचित अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्ष र सदस्यहरूलाई पनि म विशेष शुभकामना दिन चाहन्छु र तपाईँहरूले अनुभवी नेताहरू, हिजो वडा अध्यक्ष भएर 5 वर्ष काम गर्नुभएका कमरेड ठुलो कान्छा तामाङज्यू फेरि तपाईँहरूले अध्यक्षमा निर्वाचित गराउनु भएको छ, उहाँ अनुभवी हुनुहुन्छ। 5 वर्ष उपाध्यक्ष भएर काम गर्नुभएका कमरेड गीता विष्ट फेरि उपाध्यक्षमा निर्वाचित हुनुभएको छ, उहाँहरू अनुभवी टिमलाई तपाईँहरूले निर्वाचित गराउनु भएको छ। मलाई लाग्छ हिजो सुरुमा पहिलो निर्वाचन स्थानीय सरकारको बिना पूर्वाधारको निर्वाचन, बिना पूर्वाधारको सरकार थियो, यो 5 वर्ष उहाँहरूले सरकार सञ्चालनको पूर्वाधार बनाउनु भएको छ। त्यसै गरी नयाँ अनुभवहरू हासिल गर्नुभएको छ र अबको सरकारले हिजोको भन्दा राम्रोसँग काम गर्नेछ र जननिर्वाचित तपाईँ सम्पूर्ण अध्यक्ष, उपाध्यक्ष लगायत सबैले जनताले दिएको यो विश्वास, पार्टीप्रति सुनापतिवासीले सुम्पिनु भएको अभिभारलाई यहाँहरूले पुरा गर्नुहुनेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु। म तपाईँहरूको यो जिल्लावासी होइन, मेरो घर धादिङ हो। मलाई आदरणीय धावा लामा दाई योभन्दा अगाडि
अध्यक्ष हुँदाखेरि उहाँले मलाई धेरैवटा कार्यक्रममा बोलाउनु भयो। बीचमा मलाई कमरेड युवराज चौलागाईले धेरैचोटि बोलाउनु भयो, म यहाँ आउन सकेको थिएन विविध कारणले। मलाई अस्ति मात्रै तिन चार दिन अगाडि कमरेड युवराज चौलागाईले तपाईँ 10 गते रामेछापको सेनापति आउनुहोस् भन्नुभयो। मैले उहाँलाई म आउँदिनँ भन्न सकिनँ र मैले म आउँछु भने, तर मलाई के कार्यक्रम भन्ने थाहा थिएन। एउटा सानो कार्यक्रम छ आउनुहोस् भनेर मात्रै भन्नुभयो, मलाई के कार्यक्रम भनेर उहाँले भन्नु भएन। अनि बिहान आज बिहान मलाई धावा दाईले फेरि फोन गर्नुभयो 6 बजेतिर, अनि उहाँलाई मैले सोधेँ मलाई युवराज कमरेडले भन्नुभएको छ म आउँछु, तर के कार्यक्रम हो दाई त्यहाँ भनेको? यस्तै हो, चुनाव जितेको यसो ऱ्याली स्याली आउनु न भन्नुभयो उहाँले। अनि मलाई लाग्यो पक्कै पनि विजय सभा होला, त्यसमा उहाँले बोलाउनु भयो होला भन्ने लाग्यो। र म हेटौँडादेखि यहाँ आएको र अहिले समयको असाध्यै चाप छ, हामीले वास्तवमा प्रदेश सरकारको नीति कार्यक्रम र बजेट ल्याउनु छ, यो निर्वाचनको कारणले हामीले केही पनि तयारी गर्न पाएका छैनौँ। म अलि हतारमा पनि छु, धेरैचोटि बोलाउनु भएको यहाँका साथीहरूले, कहिले खाँडादेवीको कार्यक्रममा बोलाउनु भयो, दोरम्बाको कार्यक्रममा म प्रहरीको 2 भवन उद्घाटन गर्न योभन्दा अगाडिको कार्यकालमा म प्रदेश सरकारमा हुँदाखेरि आएको थिएँ, थुप्रै ठाउँहरू बोलाउनु भयो, म आउन भ्याइनँ, प्रचार गरेर पनि म आउन भ्याइनँ। त्यसैले अहिले चाहिँ म यहाँहरूको बिचमा आउने जुन अवसर मिल्यो, विशेष गरी कमरेड युवराज चौलागाईप्रति म आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। तपाईँहरू सबैसँग भेटघाट हुने मौका मिल्यो, मैले यहाँ साथीहरूको गुनासो पनि सुने र मलाई पनि यो एउटा बागमती प्रदेशभित्रको अत्यन्तै महत्त्वपूर्ण जिल्ला, माओवादी पार्टीको एउटा कार्यकर्ता हुनुको नाताले रामेछाप जिल्ला तपाईँ हामी सबैलाई थाहा छ, हाम्रो एउटा जनयुद्धको अत्यन्तै महत्त्वपूर्ण जिल्ला हो, असाध्यै धेरै महत्त्व राख्ने जिल्लाभित्र यो पर्दछ। त्यसैले हामीले यो जिल्लालाई विशेष महत्त्वको साथ माओवादी पार्टीले हेर्दछ। र मैले यहाँहरूको बिचमा धेरै कुरा नराखिकन म 2-3 कुरा मात्रै यहाँहरूको बिचमा राख्न चाहन्छु। आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हामीले हाम्रो नेपालको संविधान अनुसार, सङ्घीय लोकतान्त्रिक गणतन्त्र अनुसार, गणतान्त्रिक व्यवस्था अनुसार हामीले अहिले भर्खरै स्थानीय तहको निर्वाचन सम्पन्न भएको छ। यो स्थानीय निर्वाचनले एउटा राम्रो सन्देश दिएको छ, त्यो सन्देश के हो भने हामीले माओवादी पार्टीले नेपालको राजनीतिक परिवर्तनमा के भूमिका खेल्यो, तपाईँहरू जनसमुदाय कसरी त्यसमा सहभागी हुनुभयो र यो व्यवस्था ल्याउनको निम्ति तपाईँहरूको योगदान के छ भन्ने कुरा मैले भनिरहनु पर्दैन। यो व्यवस्था मूलत माओवादीको कारणले आएको व्यवस्था हो, यो व्यवस्था समानुपातिक छ, समावेशी छ। हाम्रो समाज हामीले हाम्रो राज्यका 3 तहका सरकारहरूमा देख्छौँ, समानुपातिक, समावेशी, बहुजाति, बहुभाषिक, बहुधार्मिक, बहुभूगोल जुन हाम्रो देशको विशेषता हो, त्यो विशेषता हाम्रो संविधानमा उल्लेख छ। त्यो व्यवस्था तपाईँ हामीले अहिले हेऱ्यौँ भने हाम्रो वडा तहको सरकारमा हेर्नुहोस्, वडा तहको सरकारमा तपाईँले देख्नुहुन्छ त्यहाँ हिजोको जस्तो एकल छैन, त्यहाँ दलितको प्रतिनिधित्व छ, त्यहाँ महिलाको प्रतिनिधित्व छ, त्यहाँ पुरुष समुदायको प्रतिनिधित्व छ। तपाईँ हामीले हेऱ्यौँ भने यही हो अहिलेको समानुपातिक समावेशी व्यवस्था, हामीले यसैको निम्ति 10 वर्षको जनयुद्ध लड्यौँ। त्यसैले अहिले स्थानीय सरकारको निर्वाचनले एउटा राम्रो सन्देश के दिएको छ भने, हामी माओवादीहरूलाई विशेष त कम्युनिस्ट जनसमुदायहरूलाई अथवा कम्युनिस्टप्रति आस्था र विश्वास राख्ने मत दिने जनसमुदायलाई अब नेपालको कम्युनिस्ट आन्दोलनको नेतृत्व गर्ने शक्ति माओवादी केन्द्र हो, माओवादी पार्टी हो,
अध्यक्ष कमरेड प्रचण्डले नेतृत्व गरेको पार्टी नै अबको नेपालको कम्युनिस्ट आन्दोलनको नेतृत्व गर्ने पार्टी हो भन्ने कुरा त्यो सिद्ध गरेको छ। बीचमा तपाईं हामीले एमालेसँग पार्टी एकता भयो तपाईं हामीलाई थाहा छ, त्यो पार्टी एकता हामीले स्वच्छ मनको साथ गर्यौं। यो देशमा अब 20-50 वर्ष निर्धक्कसँग नेपाली जनताको जुन जनमत छ, वामपन्थीहरूको बहुमत भएको जनमत छ, त्यो जनमतलाई कदर गर्दै त्यसको नेतृत्व गर्दै यो देशको शासन सत्ता चलाउने उद्देश्यको साथ पार्टी एकता भएको थियो। पार्टी एकतामा त्यो उद्देश्यको साथ माओवादी पार्टीले धेरै त्याग गरेको थियो। केपी ओली र एमालेलाई हामीले शिरमा राखेर यो देशको भविष्यलाई हेरेर माओवादी पार्टीले त्याग गरेको थियो, तर त्यसको उन्माद चढेर केपी ओली यो सल्लाहको रूपको त्यो माथि टुप्पामा पुग्नुभयो। उहाँले जमिन छोड्नुभयो, धरती छोड्नुभयो, उहाँले कसैलाई मान्छे गर्नु भएन, खिसिट्युरी गर्नुभयो, हेप्नुभयो, होच्याउनुभयो, हेप्नुभयो, देश बिर्सिनुभयो, जनताले दिएको विश्वास बिर्सिनुभयो। हामीले आफ्नो विचार, राजनीति, जनताको आशा अपेक्षा, पार्टीको लक्ष्य उद्देश्य त्यो कुरा भुल्न सकेनौँ। केपी ओलीको दादागिरीबाट, केपी ओलीको कम्युनिस्ट सिद्धान्त र विचारबाट विचलित हुने उनको जुन गतिविधि हो त्योबाट हामीले विद्रोह गरेर फेरि आफ्नो पार्टीलाई जस्ताको तस्तै बाहिर निकालेर केपी ओलीबाट विद्रोह गरेर हामीले फेरि आफ्नो झन्डा उचालेर अगाडि बढ्यौँ। र अहिलेसम्मको यो निर्वाचनसम्म आइपुग्दा जुन दिन केपी ओलीले संसद विघटन गरेका थिए त्यो दिनदेखि अहिले स्थानीय तहको निर्वाचन सम्पन्न हुने दिनसम्म आइपुग्दा केपी ओलीको एमालेको ओह्रालो लाग्ने, एक पछि अर्को ओह्रालो लाग्ने दिन बढ्दै बढ्दै गएको छ। अघि नै यहाँ प्रवक्ता कमरेडहरूले भनिसक्नु भएको छ, मलाई लाग्छ अब आउने कार्तिक मङ्सिरको सङ्घ र प्रदेशको निर्वाचनमा एमाले पार्टी योभन्दा 10 गुणा तल पुग्नेछ र केपी ओलीको घमण्ड र दम्भको जुन उनको यात्रा थियो त्यो अब समापनतिर जाँदैछ र त्यो अब सिद्धिँदैछ र नेपालको वामपन्थी आन्दोलनको नेतृत्व अध्यक्ष कमरेड प्रचण्डले गर्दै हुनुहुन्छ। त्यसैले तपाईँ हामीले एमाले हारेकोमा खुसियाली होइन, एमाले हारेकोमा हामीले खुसी मनाउन खोजेको होइन, केपी ओलीको घमण्ड र दम्भ, एमालेको घमण्ड र दम्भ, केपी ओलीले नेपाली कम्युनिस्ट आन्दोलनमा पुर्याएको क्षति, केपी ओलीले वामपन्थी नेपालका जनमतहरूलाई दिएको धोकाको परिणाम, धोकाको सजाय केपी ओलीले भोग्दैछन्। त्यसैले यो चाहिँ नेपाली कम्युनिस्ट आन्दोलनको निम्ति फाइदाको विषय, यो चाहिँ तपाईँ हामी वामपन्थी जनमतहरूको लागि यो फाइदा र खुसीको विषय यस मानेमा हो। त्यसैले स्थानीय निर्वाचनको एउटा राम्रो राजनीतिक सन्देश भनेको यही हो। म यही मञ्चबाट नेपाली काङ्ग्रेसलाई पनि अनुरोध गर्न चाहन्छु, नेपाली काङ्ग्रेसमा पनि फेरि केपी ओलीकै जस्तो दम्भ सुरुवात हुन थालेको छ। नेपाली काङ्ग्रेसले सोचेको थिएन यो 5 वर्ष सरकारमा फेरि जान्छु प्रधानमन्त्री हुन पाउँछु भनेर, प्रदेश सरकारको नेतृत्व गर्न पाउँछु भनेर नेपाली काङ्ग्रेसले त्यो सपनामा पनि सोचेको थिएन। केपी ओलीको घमण्ड र दम्भ, केपी ओलीको संविधान मिस्ने यो व्यवस्था विरोधी हरकतले गर्दा हामी संविधान जोगाउनको निम्ति, यो व्यवस्था जोगाउनको निम्ति नेपाली काङ्ग्रेससँग हामीले सहकार्य गर्नपर्ने बाध्यता बन्यो। हामीले संविधान जोगाउन, यो व्यवस्था जोगाउन केपी ओलीको संविधान विरोधी, व्यवस्था विरोधी हरकतलाई परास्त गर्नको निम्ति नेपाली काङ्ग्रेससँग हामीले सहकार्य गरेको हो। यही बीचमा निर्वाचन आयो, काङ्ग्रेसको नेतृत्वमा सरकार बन्यो, यही बीचमा निर्वाचन आयो। निर्वाचनमा हामीले नेपाली काङ्ग्रेससँग सहकार्य गर्ने र केपी ओलीको प्रतिगमनकारी, केपी ओलीको यो व्यवस्था विरोधी, संविधान विरोधी हरकतलाई पराजित गर्ने त्यो उद्देश्य हाम्रो हो। र अहिले हामी हेर्दैछौँ नेपाली काङ्ग्रेसमा फेरि केपी ओलीकै जस्तो दम्भ पलाउन थालेको छ। यदि त्यही दम्भ नेपाली काङ्ग्रेसमा पलायो भने
मलाई लाग्छ फेरि केपी ओलीले अहिले जे अभिगत भोग्दैछन् त्यही अभिगत नेपाली काङ्ग्रेसले पनि भोग्नु पर्नेछ। त्यसैले त्यतातिर नेपाली काङ्ग्रेसले नसोचोस्। नेपाली काङ्ग्रेसले हिजो केपी ओलीले संसद विघटन गरिसकेपछि केपी ओलीले संविधान र व्यवस्थाको विरुद्धमा हरकत गरिसकेपछि सडकमा हामीले जसरी सङ्घर्ष गर्यौँ, अदालतको ढोका हामीले जसरी ढकढक्यायौँ, जसरी हातेमालो गरेर हामी गयौँ, त्यो कुराको इमान्दारी त नेपाली काङ्ग्रेसले अहिलेको स्थानीय तहको निर्वाचनमा देखाउन सकेको छैन। अहिले म धेरै विरोध त नेपाली काङ्ग्रेसको गर्दिनँ, तर नेपाली काङ्ग्रेसको पनि बाटो केपी ओलीकै जस्तो हुन्छ कि भन्ने चिन्ता चाहिँ हामीलाई लागेको छ। संविधानको रक्षाको निम्ति, यो व्यवस्थाको रक्षाको निम्ति, हामीले आर्थिक सामाजिक विकासको निम्ति जुन प्रण गरेका छौँ, काङ्ग्रेसले पनि त्यही दम्भ र घमण्ड देखायो भने यो देशको निम्ति दुर्भाग्य हुन्छ। त्यसैले नेपाली काङ्ग्रेसले आफूलाई त्यो घमण्ड र दम्भबाट मुक्त होस् भन्ने म अनुरोध गर्न चाहन्छु। पहिलो कुरा, म तपाईँहरूलाई राजनीतिक रूपमा यति कुरा राख्न चाहन्छु। दोस्रो कुरा, म यो भूगोलमा पहिलोचोटि आएको छु। योभन्दा अगाडि 5 वर्ष कार्यकाल सफलतापूर्वक बिताउनु भएको, राम्रो काम गर्नुभएको र आफ्नो उत्तराधिकारीलाई स्थानीय सरकार हस्तान्तरण गरेर विजय गराएर भर्खरै निवर्तमान बन्नुभएका आदरणीय धावा लामा दाई, उहाँले धेरै कुराहरू यहाँको बारेमा मलाई भनिरहनुहुन्छ, अहिले पनि भनिरहनु भएको छ। विशेष गरी विकासको कुरा, खानेपानीको कुरा, बाटोको कुरा, त्यसै गरी विद्यालयको कुरा, यहाँ उत्पादन हुने फलफुल तरकारीहरू सङ्कलन गर्ने केन्द्र, चिस्यान केन्द्र, त्यसपछि विद्यालयका कुराहरू, स्वास्थ्य चौकीका कुराहरू उहाँले मलाई पटक पटक भन्नुभएको छ। र यो बिचमा मैले आर्थिक मामिला मन्त्रालयको जिम्मेवारी लिइसकेपछि केही बजेटहरू रामेछापमा मैले पठाएको छु, त्यति धेरै त होइन, साना साना योजनाहरू केही मैले पठाएको छु, 3-4 योजनाहरू, 4-5 योजना। उहाँले अहिले 3 मात्र योजना आएको छ भन्नुभयो। त्यसै गरी यही छिमेकी गाउँपालिका खाडादेवी, दोरम्बा लगायतका मन्थली नगरपालिकामा पनि मैले केही योजनाहरू पठाएको छु र केही ठुल्ठुला खानेपानीका योजनाहरू यताको होइन, उता मन्थली नगरपालिका र अलि पल्लो साइडको केही योजनाहरू मैले बहुवर्षीय योजनामा लाने गरी अगाडि बढाएको छु। एउटा ठुलो खानेपानी आयोजना बहुवर्षीय योजनामा लाने गरी त्यसको झन्डै त 18 करोडको छ, त्यसको स्रोत सुनिश्चितता मैले यो बिचमा गरिदिएको छु। त्यसै गरी केही बाटाहरूमा पनि बहुवर्षीय योजनामा लाने गरी केही योजनाहरू, 2-3 बाटाहरू मैले अगाडि बढाएको छु। र अहिले मलाई यहाँ करिब 19 योजनाहरू यहाँ दिनुभएको छ। अहिले मैले प्रदेश सरकारको आर्थिक मामिला मन्त्रालयको जिम्मा लिइरहँदा मैले विशेष गरी हिजो तपाईँहरूको यही छिमेकी गाउँपालिकाका कैलाश ढुङ्गेल आर्थिक मामिला मन्त्री हुँदाखेरि उहाँले धेरै व्यथिति गर्नुभएको छ, उहाँले धेरै नचाहिँदो कामहरू गर्नुभएको छ, त्यो कानुनी रूपमा पनि उहाँले गरेका बदमासीहरू धेरै छन्। त्यो सरकारमै हुँदाखेरि पनि मैले उहाँका ती गलत कुराको विरोध गरेँ। मलाई लाग्छ उहाँ कानुनी रूपमा पनि छानबिन हुने भने उहाँ सजायको भागीदार हुने गरी काम गर्नुभएको छ। उहाँले सशर्त अनुदानमा जाने, समपूरक अनुदानमा नेपाल सरकारको, नेपालको समग्र एउटा वित्तीय प्रणाली अन्तर्गत हस्तान्तरण भएर आउने
अनुदानहरु समपूरक अनुदानहरु सशक्त अनुदानहरु यसमा असाध्य मनोपोली गर्ने यो पालिकामा हाम्रो अध्यक्ष हुनुहुन्छ उहाँले पठाएको योजनालाई उहाँको पार्टीको कुनै नेताले भनेको भरमा त्यो योजना काट्दिने र उहाँको नेताले भनेको योजना राख्दिने जुन त्यो सरासर बेठिक हुन्थ्यो अहिले मैले चाहे जुनसुकै पार्टीको अध्यक्ष हिजो हुनुहुन्थ्यो उहाँले जे पठाउनु भएको छ समपूरक र सशर्त र विशेष अनुदान त्यो मैले एउटा पनि चलाएको छैन यहाँ पनि तपाईँहरूले जे पठाउनु भएको छ मैले त्यो जस्ताको तस्तै राखिदिएको छु किनभने यो हाम्रो अहिलेको वित्तीय हस्तान्तरण हामीले जुन अनुदानहरू दिन्छौँ त्यो अनुदान विशेष गरी समपूरक सशर्त र विशेष अनुदान पालिकाको आफ्नो अधिकार हो उसले मागेको भन्दा अरू कुनै योजनामा हामीले पैसा दिन पाइँदैन अहिलेको हाम्रो नियमले त्यो कुरालाई मैले हुबहु जस्ताको तस्तै कर्मचारी साथीहरूलाई भनेर कतैबाट पनि त्यो फेरबदल नगर्नुहोस् भनेको छ र पालिकाबाट आएका योजनाहरूलाई हामीले काहीँ पनि फेरबदल गर्दैनौँ अहिले त्यो नीति छैन त्यसै उहाँले आफ्नै अनुकूलतामा गर्नुभएको छ उहाँहरूले भनेको अनुसार गर्नु भएन तर अहिले तपाईँहरूले भनेको अनुसारै त्यो बाटोलाई म अगाडि बढाउँछु यो मेरो तपाईँहरूको अगाडि प्रतिबद्धता भयो त्यसै गरी खानेपानीको योजना तपाईँहरूले जो भन्नुभएको छ सुनापति बृहत् खानेपानी योजना मैले अहिले सबभन्दा धेरै जोड गरेको विशेष गरी खानेपानी र सिँचाइमा छ यो बिचमा धेरैवटा खानेपानीको डिपिआर भएको बजेट नभएर अगाडि नबढेका खानेपानीका धेरैवटा योजनाहरू किनभने पहिलो प्राथमिकतामा राखेर खानेपानीका योजनाहरू मैले अगाडि बढाएको छु एउटा रामेछापमा पनि आएको छ अब तपाईँहरूलाई यसको डिपिआर छ भने यही वर्ष खानेपानीको अरू बजेट कटाएर भए पनि विशेष गरी सिँचाइ र खानेपानीलाई अगाडि बढाउने भन्ने हाम्रो नीति छ खानेपानी र सिँचाइको आयोजना छन् भने तपाईँहरूले दिनुहोस् यही वर्षमा म समावेश गराउँछु यो वृहत खानेपानी आयोजनाको तपाईँहरूको डिपिआर छ कि छैन डिपिआर छ भने त्यो तुरुन्तै लिएर आउनुहोस् म यही वर्ष बजेट हाल्छु त्यसमा बहुवर्षीय आयोजनामा यो वृहत खानेपानी भनेपछि यो एक वर्षमा सकिँदैन यो बहुवर्षीय योजना अन्तर्गत लानुपर्छ अहिले हामीले बहुवर्षीय योजनाहरूको एउटा मापदण्ड बनाएका छौँ भर्खरै आर्थिक मामिला मन्त्रालयले नै म आफैले बहुवर्षीय योजना सम्बन्धी एउटा मापदण्ड बनाएको छु त्यसैले बहुवर्षीय आयोजनामा लाने गरी वृहत खानेपानी आयोजना तपाईँहरूले दिनुहोस् त्यसलाई म यही वर्ष अगाडि बढाउँछु त्यसै गरी तपाईँहरूको अरू थुप्रै योजनाहरू यहाँ छन् मलाई यहाँ तपाईँहरूले बोलाउनु भएको छ मैले तपाईँहरूको रामेछाप जिल्ला राजधानीसँग नजिक भएर पनि हामीले हिजो चाहेअनुसार विकास नभएको चाहेअनुसार तपाईँको चाहिँ विकासका कामहरू अगाडि नबढेको र अहिले भर्खर भर्खर मात्रै विकासका कामहरू अगाडि बढ्न थालेको र त्यसमा पनि हामी माओवादीहरू जसले आवश्यकतामा भेदभाव नगरिकन समान ढङ्गले विकास गर्नुपर्दछ जनताको आवश्यकता अनुसार जनताको माग अनुसार विकासका कामहरू अगाडि बढाउनु पर्दछ हाम्रो सोच त्यही हो विकास काल्पनिक कुरा होइन मन्थलीको र सुनापतिको एउटै विकास हुँदैन एउटै मोडेलको विकास हुन सक्दैन त्यहाँको आवश्यकता एउटा छ सुनापतिको आवश्यकता एउटा छ त्यसैले अहिले विशेष गरी बजेट निर्माण गर्ने क्रममा यो कुरालाई प्रदेश सरकारले विशेष ध्यान दिन्छ र तपाईँहरूले सोचेअनुसारको विशेष गरी खानेपानी सिँचाइ र बाटोमा राम्रोसँग पैसा यसपालि हामी विनियोजन गर्छौँ त्यो तपाईँहरूले दिनुहोस् अब ढिला नगर्नुहोस् हामीसँग समय छैन हामी एकदम चापमा पनि छौँ र हामीले चुनावको कारणले बजेटको तयारी गर्न पाएका छैनौँ अब हामी बजेट तयारीमा छौँ एक दुई दिनभित्रमा तपाईँहरूले यहाँको अहिले नगरी नहुने सानातिना तपाईँहरू अहिले स्थानीय सरकारले गर्ने 5-10 लाखका योजना तपाईँहरू नल्याउनुहोस् अलिक ठुल्ठुला आयोजनाहरू विशेष गरी खानेपानी सिँचाइ बाटोका 8-10वटा योजनाहरू तपाईँहरूको 5-5 योजनावटा रहेछ यो 5-5 वडामा तपाईँहरूले कम्तीमा 8-10वटा योजनाहरू
अलि ठुल्ठुला महत्व राख्ने योजनाहरू जुन दुई वर्ष चार वर्ष कम्तीमा 10 करोड भन्दा माथिका 10 करोड 15 करोड 20 करोड हुनसक्छ कुनै 50 करोडसम्म नै होला त्यसको महत्व त्यसको औचित्य हेरेर यस्ता योजनाहरू 8-10 वटा योजनाहरू दिनुहोस् म त्यसलाई सम्बोधन गर्छु र मैले तपाईँहरूको बिचमा उपस्थित भएर तपाईँहरूसँग एउटा साक्षात्कार हुने तपाईँहरूका कुराहरू सुन्ने र नवनिर्वाचित जनप्रतिनिधिहरूलाई शुभकामना दिने जुन मौका प्राप्त भयो त्यसको निम्ति यहाँहरू सबैलाई विशेष धन्यवाद दिँदै हामीले बोलेर होइन काम गरेर देखाउनु पर्छ। अहिले पार्टीले एउटा जनप्रतिनिधिहरूले कसरी काम गर्ने भन्ने एउटा नयाँ निर्देशिका बनाउँदैछ। नयाँ निर्देशिका अनुसार पार्टीको नयाँ निर्देशिका अनुसार जनप्रतिनिधिले काम गर्नुपर्ने हुन्छ। हाम्रो अरू कुनै स्वार्थ छैन। मुख्य कुरा भनेको हामीले यो 5 वर्ष तपाईँहरूले जुन एउटा आधार खडा गर्नुभएको छ त्यो आधारलाई विश्वास गरेर सेनापति जनसमुदायले फेरि 5 वर्षलाई विश्वास दिनुभएको छ। अब 5 वर्ष काम गर्दाखेरि अरू पार्टीले उम्मेदवारै दिन नसक्ने अरू पार्टीले सक्ने गरी तपाईँहरूले काम गर्नुहोस्। हाम्रो तर्फबाट हामीले के सहयोग गर्नुपर्छ म त्यसको निम्ति सधैँ यहाँहरूको साथमा हुनेछु। यही कुरा यहाँहरूको बिचमा राख्दै यहाँहरू सबैलाई फेरि मेरो तर्फबाट हार्दिक बधाई र शुभकामना दिँदै मेरो भनाइ टुङ्ग्याउँछु। हस्त लाल सलाम।